नमो भगवते वासुदेवाय। स्वस्ति श्रीगणेशाय नमः। श्रीसरस्वत्यै नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवताब्रजेभ्यो नमो नमोऽनन्तमुखामरेभ्यो नमः। श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यां च हस्तचरणश्रवणात्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदावत् पीताम्बरधरुणबिम्बफलाधरुष्टात् पुण्यन्दिसुन्दरमुखात् दरबिन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। पुत्रमहद्भिर्ययिमा पुरो विभुर्निर्मायसेते यदमोऽसु पुरुषा पुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। तृतीय स्कंद 21 अध्यायबाट आज सत्सङ्गलाई अगाडि बढाउँदैछु। जय जय श्री राधे। अथै कविंशो पुष्पक विद्रोवाच स्वयंभुवस्य च मनोर्वंशः परमं सप्तमः कथ्यतां भगवान् यत्र मैथुनेन यतिरे प्रजा प्रियव्रतोत्तान पादौ सुतो स्वयंभुवस्य वै यथा धर्मं जुगुपतुः सप्तदीपपतिं महिं तस्य वै दुहिता ब्रह्म देवहूतीति विश्रुता पत्नी प्रजापतिरुक्तः कर्दमस्य त्वया नघ तस्यां स वै महायोगी युक्तायां योगलक्षणै ससर्ज कतिदा वीर्यं तन्मे शुश्रूषवे वेदवद रुचिर्यो भगवान् ब्रह्मन् दक्षो वा ब्रह्मणसुत यथा ससर्ज भूतानि लब्धा भार्यं च मानवीं मैत्र्योवाच प्रजा सृजेति भगवान् कर्दमो ब्रह्मणोदित सरस्वत्यां तपस्पेते सहस्राणां समादसः ततः समाधियुक्तेन क्रियायोगेन कर्दम सम्प्रपेदे हरिं भक्त्वा प्रपन्न वरदा सुसं तावत् प्रसन्न भगवान् पुष्कराक्ष कृते युगे दर्शयामास तं दच्छतः शाब्दं ब्रह्म ददवपुः स तं विरजमर्काभं शीतपद्मोत्पलस्रजं स्निग्धनिलालकव्रातः वक्त्राम्बं विरजोऽम्बरं किरीटिनं कुण्डलिनं शङ्खचक्रगदाधरं श्वेतोत्पलक्रीडनकं मनः स्पर्शस्मितेक्षणं विन्यस्तचरणाम्भोजः मम सदेशे गरुत्मत दृष्ट्वा खेवस्थितं वक्ष्यः श्रियं कौस्तुककन्धरं जातहर्षोपतन्मूर्ध्ना क्षितो लब्धमनोरथ गाङ्गीर्भिस्तोभ्य गृह्णात् प्रीतिः स्वभावात्मा कृताञ्जलिः ऋषिरुवाच जुष्टं वताद्यखिल सत्सारासे सासिध्यमश्नोस्तव दर्शनान्न यदर्शनं जन्मभिरीड्यसि सद्वे रासा सते योगिनो रूढयोगा ये मायया ते हतमेधसत्वं
सत्तोत्पादारविन्दं भवसिन्धुपोतम् उपासते कामलभाय तेषां राशिसकामान्निरयेऽपि ये स्युः तथा स चाहं परिवोढुकामः समानशीलां गृहमेधधेनुम् उपेयिबान्मूलमशेषमूलं दुराशया कामदुघाङ्घ्रिपस्य प्रजापतेस्तेव च साशिषस्तन्त्या लोककिलायं कामहतोऽनुबध्य अहं च लोकानुगतो वहामि बलिं च शुक्ला निमिषाय तुभ्यं लोकां स लोकानुगतान् पशुं च हित्वा श्रितास्ते चरणात् पत्रम् परस्परं त्वद्गुणबाधसिन्धुः पीयूषनिर्यापितदेहधर्मा न ते जराक्ष भ्रमेरायुषेषायुरेषां त्रयोदशारं त्रिशतं षष्टिवर्ष पर्व सण्ड्यम्यनन्तच्छदेयत् तृणाभिः करालस्रोतो जगदासिद्ध्य धावत् एकः स्वयं सञ्जगतः सिन्धुशिश्रिक्षया द्वितीययात्मन्न धियो गमायया सृजस्पदः पाशि पुनर्ग्रसिष्यते ग्रसिष्यसे यथोर्णाभानाभिर्भगवान् स्वशक्तिभिः तयेनैतद्बतास्ति सपदं तवेप्सितं यन्मायया नस्तनुषे भूतसूक्ष्मम् अनुग्रहायास्तोऽपि अर्हिमायया लसत्तुलस्या तनुवः विलक्षितः तं त्वानुभूत्यो परत क्रियार्थं स्वमायया वर्तितलोकतन्त्रं न माम्यभीक्ष्णं न मनीयपाद सरोजमल्पीयसि कामवर्षं ऋषिरुवाच इत्यबेलिकं प्रगुणो जनाभस्तमाबभासे वचसामृतेन क्षिपणपक्ष परिरोचमान प्रेमस्मितक्षीणव छेद्वीक्षण बिभ्रमद्भ्रुः श्रीभगवानुवाच विदित्वा तव चैतं मे पूरैवः समयोजित तत् यदर्थमात्मनियमैष तोऽयैवाहं समर्चितः न वै जातो मृषैव स्यात् प्रजाध्यक्षमदर्हणं भवद्विधेष्यतितरां मयि समग्रीभीतात्मनां प्रजापतिसुतः सम्राण् मनोर्विख्यातमङ्गल ब्रह्मावर्तं यो दिवसन् शान्तिसप्तार्णवां महिम् स तेह विप्रराजर्षिर्महिष्या शतरूपया आयास्यति दिदृक्षुस्त्वां परस्योपधर्मकोविदः आत्मजामसितापाङ्गीं वयःशीलगुणान्वितान् मृगयन्तीं पतिं दास्यात्यनुरूपायते प्रभो समाहितं ते हृदयं यत्रेमान् परिवसरान् सहा त्वां ब्रह्मन् बृहन्नृपबन्धुः काममाशु भजिष्यति यात आत्मवृतं वीर्यं न बधा प्रसविष्यति वीर्येतो दीये आधास्त्यन्तेञ्जसात्मनः त्वं च सम्यगनुष्ठाय निदेशं उसत्तमः महि तीर्थीकृताशेष क्रियार्थो मां प्रपत्स्यसे कृतादयां च जीवेषु दत्त्वा चाभयमात्मवान् मयात्मानं सह जगद् द्रक्ष्यस्यात्मनि चापि मां सहाहं स्वां सकलया तोद्वीर्येण महामुने तव क्षेत्रे देवहूत्यां प्रणेष्ये हे तत्त्वसंहिताम् मैत्रीवाच एवं तमनुभास्याथः भगवान् प्रत्यगच्छत जगाम बिन्दुसरसः सरस्वत्याः परिसृतात् निरीक्ष तस्य ययावशेष सिद्धेश्वराभीष्टसिद्धमार्गः आकर्ण्ययन् पत्ररथेन्द्रपक्षै रुचारितं स्तोममुदीर्ण सामः अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवान् ऋषि आस्ते स्म बिन्दुसरसि तं कालं प्रतिपालयन् मनोस्यन्दन मास्थाय
सात कुम्भ परिच्छदम् आरोप्य स्वामद्वितरं स भार्याः पर्यटन्महिं तस्मिन् सुधन्वन्नहनि भगवान् यत् समादिशत् उपायादाश्रमपदं मुने शान्तव्रतस्य तत् यस्मिन् भगवतो नेत्राण्यपत्यन्नः श्रुबिन्दव कृपया सम्परीतस्य प्रपन्नेर्पितया दृशं तद बहि बिन्दुसरो नाम सरस्वत्यपुरे परिप्लुतं पुण्यं शिवामृतजलं महर्षिगणसेवितं पुण्यद्रुमलता जालैः कुञ्जत्पुण्यं मृगद्विजैः सर्वर्तुर्फलपुष्पाण्ड्यं वनराजे श्रियान्वितं मत्त द्विजगणैर घुष्टं मत्थ भ्रमर विभ्रमं मत बर्हीन टाटोप बाह्ययन् मत्त कोकिलं कदम्ब चम्पका शोक करब्ज बकुलासनै कंद मंदार कुट जयेश च्युत पोतैरलङ्कृतं कारण्ड बहि प्लवैर्हंसैर कुरजैरजल कुङ्कुटैः सारासैश्चक्रः बाकैश्च चक्रोरैर्बल्गुकुजितं तथैव हरिणैः क्रोडैः स्वाविद्धगवयकुञ्जरैः गोपुक्षैर्हरिभिर्मर्कैर् नकुलैर्नाभिभिर्वृतं प्रविश्य तरतीर्थवरदा वरमादिराजः सहात्मज ददर्श मुनिमासीनं तस्मिन् हुतसुतासनं विद्युतमानं वपुषा तपस्युग्रयुजाचिरं नातिक्षामं भगवतः स्निग्धापाङ्गावलोकनात् तदभया हृतामृतः कलापीयूषश्रवणेन च पाप्रासुं पद्यफला साक्ष्यं जटिलं चिरवाससम् संसृत्य मलिनं यथार्हणं संस्कृतम् अथोटजमुपायातं नृदेवं प्रणतं पुरः सपर्यया गृह्णात् प्रतिनद्यानुरूपया गृहीतार्हणमासीनं संयतं प्रणयन् मुने स्मरन् भगवदादेशः मिथ्याः सुलक्षणया गिरा न्यूनं च क्रमणं देव सतां संरक्षणाय ते वधाय च सतां यस्तं हरेः शक्तिर्हि पालिनी योर्कैर्दोऽग्नीन्द्र वायूनां यमधर्मप्रचेतसां रूपाणि स्थान आदत्तसे तस्मै शुक्लाय ते नमः न यदा रथमास्थाय जयत्रं मणिगणार्पितं विस्फुर्जचण्डकोदण्डो रथेन त्रासयन्नगान् सोनैन्यचरणाचूर्णं वेपयनमण्डलं भुव विकर्षन् महत्ये बृहतीं सेनां पर्यटं स्यं सुमानिव तदैवः सत्सेतवः सर्वे वर्णाश्रमनिबन्धना भगवद्रचिता राजन् विद्धेरन्वत दस्युभिः अधर्मश्च समेते धेता लोलुपैर्वेगकुलकुशैर्निर्भे सयाने तोयि लोकोऽयं दस्युग्रस्तो विनक्ष्यते अथापि पृच्छे त्वां वीरः यदर्थं त्वमिहागतः यद् वयं निर्विलिकेन प्रतिपद्यामहे दरिदा। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंससंहितायां तृतीयस्कन्धे एकविंशोऽध्याय। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण चंद्र भगवान की जय। श्रीमद् भागवत महापुराण की जय। जय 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 श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण कारण करुणा वरुणालय तड़ित विनंदित पीताम्बरधारी नंद नंदन जन ब्रज जन मुनि मनरंजन भक्त दुख कल्पतरु श्री हरि को साक्षात प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत
दैनिक महायज्ञमा यहाँ सम्पूर्ण र उपस्थित आराध्य देव भगवान, मेरा गुरुहरू र मेरा मातापिताको चरणकमलमा साष्टाङ्ग दण्डवत स्मरण गर्दै, पितृगणमा साष्टाङ्ग दण्डवत गर्दै, भगवत भक्तहरूमा मेरो साष्टाङ्ग दण्डवत। राधे राधे, जय जय श्री राधे। आजको सत्सङ्गमा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा आज 21 अध्याय, हिजोसम्म हामीले 10औं 20औं अध्याय सक्यौँ। 19औं अध्यायसम्ममा हिरण्याक्षको वध भयो। 20औं अध्यायमा आएर फेरि त्यसपछि सृष्टिलाई अगाडि कसरी बढाउनु भयो ब्रह्माजीले भन्ने कुरा हिजो हामीले भन्यौँ। गन्धर्व, विद्याधर, देवता, यक्ष, राक्षस, यी ऋषिहरू, मनुहरूको उत्पत्ति कसरी भयो, त्यस्तै हामीभित्र रहेको मद, मात्सर्य, मोह, महातम, तम, महामोह, यस्ता कुराहरूको, अविद्याहरूको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि हिजो हामीले सुन्यौँ। अब आज यहाँ फेरि के सोध्नुहुन्छ त मैत्रेयजीलाई विदुरजीले भन्ने कुरा भन्दा मैत्रेयजीले भन्नुभयो, अब मलाई चाहिँ फेरि मनुको उत्पत्ति त गर्नुभयो ब्रह्माजीले आफ्नो शरीरबाट मनु र शतरूपाको, र तीबाट पनि सन्तान उत्पत्ति भए भनेर भनेको सुनेको छु। तिनका सन्तानहरू को भए, तिनको फेरि विस्तार, वंश विस्तार कस्तो भयो, तिनीहरूको छोरा नाति पनाति कसरी गए, यी सबै मलाई सुन्ने इच्छा छ, बताइदिनुहोस् भनेर भन्नुभएपछि मैत्रेयजी भन्न लाग्नुभयो, एवमाविष्कृता शेषः गुणकर्मोदयो मुनिम् सवृड इव तं सभ्राडुपारतमुवाचः। यसरी भगवानको गुणानुवाद गाउन पाउँदा उहाँ अत्यन्त खुसी भएर आफूमै मग्न भएर चाहिँ भन्न लाग्नुभयो यो कथा। मनुरुवाच। अब यहाँ चाहिँ मैत्रेयले मनुले गएर ब्रह्माजीलाई भन्न लाग्नुभयो, जब ब्रह्माजीले मनुलाई सृष्टि गर्नुभयो र जाऊ तिमी प्रजा सृष्टि गर भनेर पठाउन लाग्नुभएको थियो, त्यसपछि मनु महाराजले भन्नुभयो, के भन्नुहुन्छ त यहाँ, ब्रह्मा सृजत सोमुखतो युष्मानात्म परीप्सया छन्दोमयस्तपो विद्या योगयुक्तानलं पटान् तत्राणाया सृजच्चास्मान्दुः सहस्रात् सहस्रपातः हृदयं तस्य हि ब्रह्म छत्रमङ्गं प्रचक्षते। त्यसरी मनु महाराजले पनि यहाँ हजारौँ हजार वर्षसम्म तप गर्नुभयो। प्रजा सृष्टि गर्न त्यसै हुँदो रहेनछ। हामी त तुरुन्त विवाह गरेपछि सुरु भइहाल्छ, प्रजा सृष्टि हुन्छ। केही चिन्तनै छैन, भगवानको ध्यान छैन, आत्मशुद्धि छैन, केही नगरिकन सृष्टि गरेको प्रजाले हामीलाई हाम्रा पुर्खाको लागि हामी त्यस्ता भयौँ र हाम्रा लागि हाम्रा प्रजा त्यस्ता हुनेछन् र हामीलाई सुख दिन सक्ने छैनन्, सुमतिमा लाग्ने छैनन्, किनभने हामीले कुनै तपस्या, कुनै ध्यान, कुनै आत्मशुद्धिबाट प्रजा उत्पन्न गरेनौँ। तर यहाँ मनु महाराजले अब प्रजा उत्पन्न गर्नुपर्छ भनेपछि ध्यानमा जानुभयो। ध्यानमा वर्षौँ हजारौँ वर्षसम्म उहाँ तप गर्नुभयो। त्यसपछि उहाँले प्रजा सृष्टि गर्न लाग्नुभयो मनु शतरूपाले, र दुईटा छोरा प्रियव्रत र उत्तानोपा दुईटा छोरा, अनि देवहुति, आकुति, देवहुति र प्रसूति तीनटा छोरी उत्पन्न गर्नुभयो। यहाँ विदुरजी सोध्नुहुन्छ, प्रियव्रतोत्तन पादो सोसेयं दुहिता मम अन्विच्छन्ति पतिं युक्तं वयशील गुणान् दिवि यदा तु भगवतः शील श्रुतरूपा वयो गुणान् अशृणो नारदादेशः तोया सिद्धकृत निश्चया। ती प्रियव्रत उत्तानपाद छोरा भए, त्यस्तै आकुति, देवहुति र प्रसूति छोरी भए। ती छोरीहरूबाट पनि सन्तान उत्पादन भए। ऋषिहरू, मरीचि आदि ऋषिहरू त्यहीँबाट उत्पत्ति हुनुभयो, त्यहीँबाट चाहिँ जन्मिनुभयो भन्ने कुरा सुनेको छु। फेरि देवहुति कर्दम ऋषिलाई कसरी विवाहित हुनुभयो
र त्यहाँबाट कस्ता कस्ता कन्या कस्ता के उत्पत्ति भए भनेर यो मलाई सुन्ने इच्छा छ भनेर जब मैत्रेयजीलाई विदुरजीले प्रश्न गर्नुभयो तब मैत्रेयजीले यहाँ भन्न लाग्नुभयो। ऋषिरुवाच यहाँ हर्य पृष्ठे कोणदङ्घ्रि शोभां विक्रीडतिं कन्दुकविहलाक्षीं विश्वावसूर्य शून्य तपस्त्वा द्विमाना विलोक्य सम्मोह विमूढ चेता। यहाँ ऋषिले भन्नुहुन्छ बाढमुढो डुका मोह प्रत्वाह च तब आत्मजा। यसरी कर्दम ऋषि पनि जब उत्पत्ति हुनुभयो ब्रह्माजीबाट, कर्दम ऋषिलाई पनि भगवान् ब्रह्माजीले ल तिमी पनि प्रजा सृष्टि गर भनेर पठाउनु भयो। अब यहाँ कर्दम र देवहूतिको कसरी विवाह भयो भन्ने कुराको प्रसङ्ग चलिरहेको छ। अब कर्दम ऋषि सरस्वती नदीको तटमा गएर त्यहाँ तप गर्न लाग्नुभयो। 10,000 वर्षसम्म तप गर्नुभयो। हेर्नु त, प्रजा सृष्टि भनेपछि पहिला त तुरुन्तै तप गर्न पो जाइँदो रहेछ। अहिले त विवाह गरेर सुरु भइहाल्छ। यस्तो छ यहाँ प्रजा सृष्टिको लागि पहिले उहाँले 10,000 वर्ष भगवानको तप गर्न लाग्नुभयो। तपबाट भगवान अत्यन्त खुसी हुनुभयो। उहाँको इच्छा थियो मैले आफ्नो गुण अनुरूपको पत्नी पाऊँ र त्यस्तै जस्तो भगवानको इच्छा छ सो अनुसारको प्रजा सृष्टि गर्न पाऊँ भनेर तप गर्नुभएको थियो। भगवानले त्यो बुझ्नुभयो र भगवान प्रकट हुनुभयो। प्रकट भएर भगवानले कर्दम ऋषिलाई दर्शन दिनुभयो। उहाँको शब्द स्वरूप भगवान शब्द स्वरूपबाट गुण रूप भएर मूर्ति स्वरूप भएर आउनुभयो। यहाँ भगवानको दिव्य स्वरूपको वर्णन गरिएको छ। मुकुट लगाउनु भएको, कस्तुब मणि धारण गर्नुभएको, वक्षस्थलमा लक्ष्मीको निवास, यस्ता भगवानको यो सम्पूर्ण नीलो मेघा स्वरूप हुनुभएका यस्ता भगवान, 4 हातमा शङ्ख चक्र गदा लिनुभएका यस्ता भगवानलाई जब कर्दम ऋषिले अगाडि देख्नुभयो अत्यन्त गदगद हुनुभयो र भगवानलाई साष्टाङ्ग दण्डवत गरेर भगवानको दिव्य स्तुति गर्नुभयो। हे भगवान, हजुर भक्तहरूको कति दयालु हुनुहुन्छ। भक्तहरूले तपस्या गरे भनेर दर्शन दिनुहुन्छ। महा ऋषि मुनिहरू पनि महातप पश्चात हजुरको दर्शनको लागि लालायित हुन्छन्। आज म ओहो कति भाग्यमानी छु, हजुरको दर्शन पाएँ भनेर अत्यन्त खुसी हुनुभयो। भगवान पनि कर्दम ऋषिको त्यो तप, त्यो चाहिँ विशुद्ध मनले जुन ध्यान भगवानको तप गर्नुभएको थियो, जुन स्तुति गर्नुभयो उहाँले, त्योबाट अत्यन्त भगवान अश्रुमुख हुनुभयो। उहाँको आँखाबाट आँसु झरे। जुन आँसुबाट आज बिन्दु सरोवर नामको तलाउ बन्यो र त्यो तलाउमा भगवानका आँसु झरेको हुनाले त्यसलाई अत्यन्त पावन मानिन्छ। जो त्यो बिन्दु सरोवरमा गएर स्नान गर्दछ त्यो भगवानको पापबाट मुक्ति हुन्छ। जसरी भगवानको भगवान पदी भनेर जुन गङ्गालाई भनिन्छ, भगवानको पाउबाट पखालिएको जल हो गङ्गा भनिन्छ, तिनै गङ्गामा स्नान गर्दा हामी सम्पूर्ण पापबाट मुक्त हुन्छौँ भन्ने मान्यता हामीले मानेकै छौँ भने भगवानको आँसु जुन अत्यन्त भगवान हर्षित भएर भक्तबाट पग्लिएर जुन आँसु झरेको थियो त्यो बिन्दु सरोवर नामको तलाउमा खस्यो र त्यही तलाउ आज अत्यन्त पवित्र भएको छ। यसरी भगवानको आँसु खस्यो। कर्दम ऋषिलाई भगवानले भन्नुभयो, तिमी धन्य छौ, तिमीदेखि म प्रसन्न भएँ, तिम्रो इच्छा मैले बुझेको छु, तिमीले प्रजा उत्पत्ति गर्नको लागि मेरो तप गरेका हौ। तिमी आजको 3 दिनमा तिमीलाई मनु राजा जुन चाहिँ यो सप्त समुद्र सप्तै द्वीपको जुन राजा छन्, ती मनु राजा स्वयम्भू मनु छन्, तिनले तिमीलाई आफ्नी कन्या देवहूति पहिले नै मैले तिम्रो लागि तयार गरिदिएको छु, तिनलाई लिएर तिमीलाई दिन आउनेछन्। तिमी 3 दिनपछि तिमीले त्यो ग्रहण गर्नु। उनले दिएको ती कन्या अत्यन्त शीलवती, तिम्रो गुण रूप अनुरूपकी छन्, तिमीले चाहे अनुरूपकी छन्। त्यहाँबाट प्रजा उत्पन्न हुनेछन्। पहिला त
नवदा भक्ति, जुन भगवानका भक्तिहरू नवदा छन् सोही अनुसारको 9 कन्या उत्पत्ति हुनेछन्, जन्मिनेछन्। त्यसपछि तिमी शुद्ध आत्मा भएका तिमी कहिले पनि यो मोहमा फस्ने छैनौ र त्यसैबाट तिम्रो वीर्यबाट म पनि, मेरो अंश पनि त्यहाँ उत्पत्ति हुनेछ कपिल देवको नाममा, र साङ्ख्य योगको मैले प्रचार गर्नेछु। यसरी तिमीले प्रजा उत्पत्ति गर, तिमी जाऊ भनेर भगवानले आदेश दिनुभयो। र आफू त्यहाँबाट कर्दम ऋषिले देख्दा देख्दै सुधाम वैकुण्ठ धाम गमन गर्नुभयो। यसरी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो भगवान। कर्दम ऋषि अत्यन्त खुसी हुनुभयो मन नै। र त्यहाँ कर्दम ऋषि बसेको त्यो ठाउँको वर्णन गरिएको छ। अत्यन्त कुञ्जित ठाउँ छ। यहाँ भनिएको छ, सभार्य सप्रजः कामान् बुभुजे न्याय विरोधत सङ्गीयमान सत्कृतिं शस्त्रिभिः सुरगायकै प्रस्युष्योनुबन्धेन हृदा श्रवण हरे कथा निष्णातं योगमाया सुमुनि स्वयम्भुव मनुम। यो मनुको वर्णन गरिएको छ यहाँ। त्यसै कर्दम ऋषि बसेको ठाउँको वर्णन गरिएको छ। त्यहाँ कुञ्जित ऋषीणामुपशान्तानां पश्येनाश्रम सम्पद तमायान्तमभिप्रेक्ष्य ब्रह्मवर्तत् प्रजापतिं गीतसंस्तुतिवादित्रैः प्रत्युदीयु प्रहर्षिता महिर्षमती नाम पुरी सर्वसम्पत्समन्विता नेपतत् यत्र रोमाणि यज्ञस्याङ्गः विद्युद्वत् कुशां काशास्तयवासन् सशोधहरि तव। मनुस्मृति भन्ने पुरीमा गएर कर्दम ऋषि बस्नुभयो। त्यहाँ कुजित अत्यन्त राम्रो स्वर भएका पंक्षीहरू, राजहंस, चखेवा यस्ताहरूले जोडी जोडी मिलेर त्यहाँ गीत गान गरिरहेका हुन्थे। भगवानको गुणानुवाद गाएको जस्तो सुनिन्थ्यो। अत्यन्त रमणीय, चारै ऋतुमा फल्ने फलहरू थिए, त्यहाँ फुलहरू थिए, अत्यन्त रमणीय थियो। त्यसैको छेउमा बिन्दु सरोवर पनि थियो। यस्तो ठाउँमा कर्दम ऋषि बस्नु भएको थियो। त्यहाँ मनु महाराज पनि आइपुग्नुभयो। मनु महाराज आइपुग्नुभयो र मनु महाराजले त्यहाँ आइपुग्नु भएपछि कर्दम ऋषिले यथा आफ्नो जस्तो उहाँ ऋषिको होद थियो त्यही अनुसारको उहाँले त्यहाँ आतिथ्य सत्कार गर्नुभयो र मनु महाराजलाई राखेर उहाँले सोध्न लाग्नुभयो, हुन त हजुर सप्तद्वीपको राजा हुनुहुन्छ, चक्रवर्ती राजा हुनुहुन्छ। यसको मैले सोधिरहनु पर्ने होइन, किनकि हजुर प्रजा पालनको लागि, दुष्टहरूको संहारको लागि चारैतिर भ्रमण गरिरहनुहुन्छ। तर पनि आज के कार्यले, यहाँ के कामले आइपुग्नु भयो मलाई भन्नुहोस्। कर्दम ऋषिलाई थाहा त थियो, देवहूति जुन सँगै आएकी थिइन्, अत्यन्त कोमल, अत्यन्त राम्री, त्यस्तै कन्या सँगै लिएर आएका भगवानको आज्ञा स्मरण गर्नुभएको थियो कर्दम ऋषिले। तर उहाँले सोध्नुभयो औपचारिकताको लागि, के कार्य, के कामको लागि आज यहाँ पाउ कष्ट गर्नुभयो भनेर यसरी सोध्नुभएको थियो। र त्यसपछि मनु महाराजले के उत्तर दिनुभयो, त्यसपछि के भयो, देवहूतिसँग कसरी विवाह भयो, त्यसपछि के भए भन्ने कुरा हामी आगामी दिनमा फेरि सत्सङ्ग गर्ने नै छौँ। आजको लागि जय जय श्री राधे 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 राधे।